नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौं। आज हामी कोरोनाको कहरमा विशेष संवादमा विशेष त एउटा विषय उठान गरेका छौं, किनभने कोरोनाकै कहरमा विशेष गरी अनलाइन बजारले अलिकति अवसर पाएको भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसमा पनि कोरोनाको कहरमा अनलाइन बजारको प्रभावकारी भूमिका रहेको छ भनेर ग्राहक अभिभावकहरूले पनि उहाँले एउटा खुसी व्यक्त गर्नुभएको छ। नेपालमा थुप्रै अनलाइन शपिङहरू खुलेका छन्। तिनीहरूको महत्त्व, तिनीहरूको आवश्यकता र तिनीहरूले गर्दै आएका कामहरूको विषयमा आज विशेष संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ अनलाइन शपिङ मुकुन्डो.com का ई-कमर्स कम्पनीका बिजनेस एन्ड मार्केटिङ डाइरेक्टर यदुनन्दन भट्टराईसँग आजसँग हामी विशेष गरी मुकुन्डो.com भनेको के हो, यसले के गर्छ, यो के उद्देश्यले स्थापना गरिएको हो लगायतका यसका सेवा सुविधा लगायतका विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ सर? हजुर, आराम छु अहिलेसम्म। यो अहिले कोरोनाको कहर, त्यसमा पनि निषेधाज्ञा जारी छ। संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ भने मृत्यु दर पनि बढी नै रहेको छ। स्थिति भयावह छ। यो स्थितिमा पनि तपाईको आफ्नो मुकुन्डो.com भन्ने एउटा अनलाइन बजार सञ्चालन गर्दै आउनु भएको छ। आजको दिनसम्म पनि तपाईँ अनलाइन बजारमा छु भन्नुभयो। के छ अहिले, यो सञ्चालित छ अथवा बन्द छ? कस्तो अवस्था छ यसको वर्तमान अवस्था? अहिलेको अवस्थालाई हेरेर खालि सरकारले निषेधाज्ञा जारी गरेको छ। यो समयमा खालि खाद्यान्न र स्वास्थ्य सामग्रीहरू मात्रै डेलिभरी गर्ने भनेर सरकारले जसरी निषेधाज्ञा जारी गरेको छ त्यसलाई पालना गर्दै हामी अहिले खाद्यान्नहरू, ग्रोसरीका सामानहरू र यही मास्क, सेनिटाइजरहरू जो आवश्यकता अनुसार जो हाम्रोमा अर्डर आउँछ त्यतिको मात्रै अर्डर लिएर यिनै सामग्रीहरू मात्रै अहिले हामीले सेवा दिइरहेका छौँ ग्राहकहरूलाई। भनेपछि गर्न सकेको छैन। हजुर, कोरोनाको कहरमा सरकारले जुन निर्देशन दिएको छ, सरकारको निर्देशन अनुसार यहाँहरूले खाद्यान्न ग्रोसरीहरूको कामहरू गरिरहनु भएको छैन। यो सरकारको निर्देशन अनुसार काम गर्न कतिको गाह्रो, सजिलो, कस्तो भइरहेको छ? कसरी सेवा दिइरहनु भएको छ अहिले? खासमा एकदमै गाह्रो छ अहिले। अब एक किसिमको सिडिओ कार्यालयबाट एक किसिमको परिपत्र जारी भएको छ, त्यसमा खाद्यान्नहरूलाई नरोक्ने भन्ने छ। तर अब ड्युटीमा रहनुभएका सुरक्षाकर्मीहरूले विभिन्न ठाउँमा चेक जाँचहरू गर्नुहुन्छ। उहाँहरूले अब आफूलाई कतै सहजैसँग छोडिदिनुहुन्छ। हाम्रो डेलिभरीमा जाने स्टाफहरूको लागि कसै चाहिँ अब रोकिदिनुहुन्छ। र त्यति हुँदाहुँदै पनि खाद्यान्नलाई उहाँहरूले अहिलेसम्म गर्न दिइरहनु भएको छ। पूर्णतया गर्न नसके पनि आंशिक रूपमा गरिरहेका छौँ। भनेपछि अलि अप्ठ्यारै महसुस भएको छ। कोरोनाको कहरमा डराई यहाँहरूले खाद्यका सामग्रीहरू दिइरहनु भएको छ है? ग्राहकहरू कहाँबाट आउनुहुन्छ? कसरी चाहिँ वितरण भइरहेको छ? यो अनलाइनबाटै हो कि के छ? अनलाइनबाटै हो। हामीलाई अब अनलाइनबाट अब अहिले विशेष सुविधा दिने भनेर फोनबाट पनि अर्डर गर्न सकिन्छ। हामीले दुईटै सुविधा दिएका छौँ। अब विशेष गरी अनलाइनबाट नै गर्नुहुन्छ हाम्रोमा धेरै जसो। अनलाइनबाटै आउँछ अर्डरहरू। हामीले त्यसको अब आज अर्डर लिन्छौँ भने यसलाई भोलि हामी ग्राहकको घरसम्म सकेसम्म भोलि नै नत्र पर्सिसम्ममा जसरी पनि पुर्याउने भनेर एउटा टार्गेट छ। त्यसै गरी हामीले सेवा दिइरहेका छौँ। यो सेवा छ नि, कति दिन भयो सुरु भएको? हाम्रो कम्पनी सुरु भएको त यही फेब्रुअरीको 1 तारिकदेखि हो 2021 को। तर अब अहिले यसरी ग्रोसरी र स्वास्थ्य सामग्री मात्रै फोनबाट पनि गर्न लागेको चाहिँ यही पहिलो लकडाउनदेखि नै हो। जब सरकारले पहिलो यो निषेधाज्ञा जारी गर्यो, अहिले दोस्रो चरणमा, त्यही निषेधाज्ञाको दिनदेखि नै हामीले ग्रोसरी र स्वास्थ्य सामग्रीहरू फोनबाट पनि भनेर हाम्रो वेबसाइटबाट, हाम्रो सामाजिक सञ्जालहरूबाट सूचना जारी गरेका छौँ। अनि त्यही आधारमा हामीले अहिले त्यसरी गरिरहेका छौँ। यो कति बजेदेखि कति बजेसम्म खुल्छ, के छ? अब यो अर्डर गर्न त अनलाइनमा अर्डर गर्न जति बेला पनि पाइन्छ। फोन गर्नको लागि चाहिँ बिहान 10 बजेदेखि 5 बजेभित्रसम्म मात्रै खुल्ला रहन्छ। त्यति बेलासम्म फोनबाट अर्डरहरू टिपाउन सकिन्छ। अन्य समयमा गर्दाखेरिलाई अनलाइन गर्नुभयो भने त 24 घण्टा गर्न सकिन्छ। अनि ग्राहकहरूले कहाँबाट फोन सम्पर्क गर्नु भएको छ, अनलाइन अर्डर गर्नु भएको छ? अहिले उपत्यका मात्रै छ अथवा बाहिरी जिल्लाबाट नि के छ? हाम्रो त उपत्यकामा मात्रै छ हाम्रो डेलिभरी सेवा। त्यही भएर हाम्रोमा उपत्यकाबाटै मात्रै हुन्छ। तर इन्क्वायरी गर्ने, हाम्रो वेबसाइटमा हामीलाई सोध्ने, सामाजिक सञ्जालहरूबाट मेसेज गर्ने त काठमाडौँ बाहिरबाट पनि धेरै नै हुनुहुन्छ। अहिले अब हामीले सेवा दिइरहेको चाहिँ काठमाडौँ उपत्यकालाई मात्रै हो। दैनिक मात्रामा कति फोन आउँछ? दिनमा हुन्छ नि यति पटक फोन आउँछ। ग्राहकको फोन अनुसार, अर्डर अनुसार चाहिँ हामीले त्यो सामग्रीहरू दिन सकेका छौँ कि छैन? के छ, पर्याप्त छ?
अहिले पर्याप्त सामानहरू दिन त सकिँदैन, किनभने धेरै पसलहरू खुलेकै हुँदैन। त्यहाँ माथि अब लिमिटेड समय, सरकारले तोकेको समय एकदम लिमिटेड छ। बिहान 9 बजेसम्म मात्रै खोल्न पाइने थियो हिजोसम्म, आजबाट 10 बजेसम्म गराइएको छ। त्यति बेलासम्मलाई अब हाम्रो फेरि अफिस सुरु हुन्छ 9 बजेबाट मात्रै, त्यो भएर हामीलाई एकदम कम समयमा सामान लिएर आएर डेलिभरी गर्न गाह्रो त गाह्रो छ। तर अब अहिले चाहिँ आफ्नै कर्मचारीहरूलाई अनुरोध गरेर बिहान अलिकति अगाडिदेखि बरु 8 बजेदेखि काममा आइदिनुहोस् भनेर सकेसम्म पुर्याउने गरेका छौँ। दैनिक 50-60 जनाले फोन नै गर्नुहुन्छ, अनलाइनबाट त्यतिकै अर्डरहरू आउँछन्। सकेको जति पुर्याएका छौँ, अब सबै पुर्याउन त सम्भव छैन अहिले, तर ग्राहकहरूले बुझ्नुहुन्छ। हामीले अब प्रि नोटिस पनि गरेका छौँ अहिलेको अवस्थामा सबै सामानहरू, र भनेको टाइममा पुर्याउन सकेनौँ भने हामी क्षमा प्रार्थी छौँ भनेर विभिन्न माध्यमहरूबाट, हाम्रो सामाजिक सञ्जालहरू, हाम्रो वेबसाइटबाट हामीले सूचनाहरू गरिरहेका छौँ हाम्रो ग्राहक महानुभावहरूलाई। उहाँहरूले बुझ्नुभएको छ, तर अब जति सकिन्छ त्यति सामानहरू हामीले पुर्याउन कोसिस गरेका छौँ आजसम्मलाई। यो कोरोनाको कहरमा त्यसमा पनि लकडाउन जारी छ, यसमा चाहिँ विशेष गरी खाद्यान्न कुराहरू, अति आवश्यक वस्तुहरू चाहिँ अभाव हुने गर्छ। यो अभावलाई तपाईँले कतिको परिपूर्ति गरेको महसुस गर्नुभएको छ? खासमा हामीले एकदम सकेसम्म परिपूर्ति गऱ्यौँ भन्ने नै महसुस छ, तर सकेको जति सबै कुराहरू पुर्याउन सकेको छैनौँ। त्यसको लागि म आज यही हजुरहरूकै टेलिभिजनबाट पनि हाम्रा ग्राहकहरूमा क्षमा माग्न चाहन्छु, किनभने यो अहिलेको अवस्थामा हामीले सकेको जति हजुरहरूले भन्नुभएको जति सबै सामानहरू पुर्याउन सकेको छैनौँ। तर एक किसिमले हामी सन्तुष्ट नै छौँ, किनभने अहिले अब घरमै बस्नु, सुरक्षित भएर बस्नु र खानु, जे हुन्छ त्यही खानु नै अहिलेको आवश्यकता हो। तसर्थ हामीले अब अहिले घरमा रहनुभएका आदरणीय हाम्रा ग्राहक महानुभावहरूलाई उहाँहरूको घरसम्मै उहाँहरूको आवश्यकताका सामग्रीहरू, मास्क, सेनिटाइजरदेखि लिएर अक्सिमिटरहरू जति बजारमा एभाइलेबल छन् तिनीहरूलाई हामीले सकेसम्म उहाँहरूको घरसम्मै पुर्याएर सेवा दिने कोसिस जुन गरेका छौँ, र जति हदसम्म हामी सफल छौँ, यसबाट एक किसिमले हामीले राम्रै गऱ्यौँ भन्ने लाग्छ। अहिले अनलाइन बजारमा तपाईँको संस्थामा चाहिँ कतिजना कर्मचारी हुनुहुन्छ? कसरी काम गरिरहनु भएको छ? अहिले अब हाम्रो धेरैजना त घरबाटै काम गर्नुहुन्छ, वर्क फ्रम होम छ। अफिसमा सबैजना मान्छे लगाएर काम गर्नलाई पोसिबल छैन, खालि डेलिभरीमा काम गर्ने र अनि हामी आफू मात्रै आउँछौँ। एकदम कम मान्छे, जति सक्यो कम मान्छे राखेर 5जना 6जना मान्छे मात्रै अफिसमा बोलाएर अरू हाम्रा सम्पूर्ण कर्मचारीहरू त घरबाटै काम गरिरहनु भएको छ। जो बिजनेस डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्टदेखि लिएर अरू फाइनान्सको कुराहरू सबै घरबाटै गर्नुहुन्छ। हामी खालि अहिले डेलिभरीमा आउने कर्मचारीहरू र अरू 1-2 जना हामी मात्रै छौँ। अरू अहिले एकदम कम कर्मचारी अफिसमा राखेर काम गरिरहेका छौँ। अब म कुरा गर्छु यहाँको mukundo.com, यो जुन छ नि अनलाइन बजार, यो कस्तो खालको बजार हो? यो विषयमा प्रश्न पारिदिनुहोस् न। mukundo.com अब एउटा ई-कमर्स हो। यसमा हामीले खासमा सबै किसिमका सामग्रीहरू जो सरकारले कानुनी रूपमा नेपालमा बेच्न पाइन्छ नेपाली बजारमा, त्यस्ता सम्पूर्ण सामग्रीहरू बेच्नका लागि स्थापना गरिएको एउटा ई-कमर्स हो। तर अब अहिलेको यो बन्दाबन्दीको अवस्थामा चाहिँ अब सबै सामानहरू बेच्न पनि अहिले पाइँदैन, प्लस सप्लायरहरू खुलेको पनि हुँदैन। त्यो कारणले गर्दाखेरि अहिलेलाई चाहिँ खाद्यान्न र स्वास्थ्य सामग्री मात्रै नै हो। नत्र अरू बेलाको लागि चाहिँ अब अहिले बन्दाबन्दी पश्चात हामीले सम्पूर्ण नेपाली बजारमा बेच्न पाइने, बेच्न योग्य सामानहरू, जो कानुनले बन्देज नगरेका सामानहरू जो यहीँ उत्पादन हुन्छन् अथवा बाहिरी बजारबाट नेपालमा आउँछन्, त्यस्ता सामानहरू, सबै सामानहरू बेच्ने, घरैसम्म डेलिभरी गर्ने र बजार नपाएकालाई बजार दिने उद्देश्यले खोलिएको हो यो ई-कमर्स एउटा। जस्तो कि यो mukundo.com मा जसरी तपाईँहरूले खाद्य सामग्री लगायतका अन्य सामग्रीहरू वितरण गरिरहनु भएको छ नि ग्राहकहरूलाई, यो सामग्री चाहिँ सरकारले दिन्छ अथवा तपाईँहरू आफैले खरिद गर्नुहुन्छ? के छ यसको व्यवस्था चाहिँ? होइन, हामीले खरिद गरेर गर्ने हो। हामीले सरकारी एउटा नेपाल खाद्य संस्थानसँग पनि हाम्रो एग्रिमेन्टको प्रक्रिया अगाडि बढिसकेको छ। हामी सरकारीबाट पनि लिन्छौँ, तर अब हामीले खरिद गरेर नै ग्राहकसँग पुर्याउने हो। हामीले आफूले खरिद गर्छौँ अनि ग्राहकले हामीसँग किन्नु भएको हुन्छ, हामीले उहाँहरूलाई लगेर उहाँको घरसम्म डेलिभरी गरिदिन्छौँ। अनि यस्तो बेलामा अलिकति चर्को मूल्य, कालोबजारी, होइन, यो कुराहरू पनि आइरहेको छ, आम उपभोक्ताको गुनासो। तपाईँहरूले चाहिँ कसरी बेचिरहनु भएको छ? के छ? हाम्रोमा त पहिले नै सबै कुरा प्राइसहरू हाम्रो वेबसाइटमा प्रष्ट देखिएको हुन्छ। त्यही यतिमा पाउनुहुन्छ भनेर कालोबजारीको सम्भावना त रहँदै रहेन, किनभने हाम्रोमा प्राइस पहिलेदेखि नै छ। अहिले केही हदसम्म बजार मूल्यहरू बढेका छन्, त्यसमा हामीले पनि बाध्यतावश बढाउनु पर्ने छ। तर एकदम आफूले फाइदा कम राखेर भए पनि हामीले जति सक्यो सस्तोमा, सकेसम्म कम मूल्यमै ग्राहकको घरसम्म पुर्याउने भन्ने हाम्रो उद्देश्य छ। हामी यसमा काम गरिरहेका छौँ।
सबै कुरा हामीले भनेर मात्रै चाहेर सक्दैनौँ, किनभने हामीले पनि विभिन्न अरू जो सामग्री बेच्नेहरू हुनुहुन्छ, जो उत्पादकहरू हुनुहुन्छ, उहाँहरूसँग लिने हो। अब मूल्य त उहाँहरूले निर्धारण गर्नुहुन्छ होइन। हामीले त आफ्नो मार्जिनलाई मात्रै कम गर्न सक्छौँ। सकेसम्म कालोबजारीको मारमा हाम्रा ग्राहकहरू पर्न नपरोस् भन्नेतिर हामी सचेत छौँ। त्यो हिसाबले हामीले कसरी हुन्छ जति सक्यो धेरैजनासँग बरु मूल्य बुझेर, धेरैवटा हाम्रो सप्लायरहरूसँग मूल्य बुझेर जहाँबाट सस्तो पाइन्छ त्यहाँबाट ल्याएर नै हाम्रा ग्राहकहरूलाई सकेसम्म हामीले वेबसाइटमा राखेको मूल्यमा त्योभन्दा नबढाइकन दिन सकियोस् भन्नेमा हामी सचेत छौँ। आजसम्म त्यो कुरामा हामी सफल भएका छौँ। अब भोलिका दिनहरूमा कस्तो हुँदै जान्छ, यो कति समय लम्बिन्छ, यसमा यही कुरामा निर्भर पर्छ। अब यो यहाँले नै भन्नुभयो भोलिको दिनमा कतिसम्म लम्बिन्छ केही पनि थाहा छैन, अनिश्चित छ होइन, यो निषेधाज्ञा भन्ने कुरा। त्यसको लागि त यहाँले पनि एउटा जोहो गर्नुपर्ने होला नि त खाद्य सामग्रीहरूको उपभोक्ताहरूको लागि भनेर। पर्छ हामीले केही अति धेरै हाम्रो वेबसाइटबाट खरिद गर्नु भने अति नै धेरै बिक्री हुने सामानहरू हामीले जो गरेर राख्ने हाम्रो योजना छ। अब यो 2 हप्ताभन्दा पनि पछि जाने जस्तो अवस्था देखियो, यसमा नियन्त्रण भएन भने हामी त्यति बेलालाई कमसेकम अर्को 1 महिनालाई यही अहिलेकै मूल्यमा दिन सकियोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो सामानहरू आफू जो गरेर राख्छौँ। भनेपछि सामानको अभाव हुन दिनुहुन्न तपाईँहरूले उपभोक्ताहरूको लागि? सकेसम्म हाम्रा उपभोक्तालाई हामीले सकेसम्म सामानको अभाव हुन नदिने कोसिस चाहिँ हामी गर्छौँ। विशेष गरी यस्ता अनलाइन बजारहरूमा विदेशी सामानहरूले एउटा बजार पाएको भन्ने कुराहरू छ। स्वदेशी उत्पादित वस्तुहरूले चाहिँ बजार नपाएको, अनलाइन बजारमा चाहिँ विशेष स्थान नपाएको भन्ने एउटा गुनासो आइरहेको छ। कोरोनाको कहरमा लकडाउन जारी भएको अवस्थामा चाहिँ यी खाद्य सामग्री, खाद्य वस्तुहरू, ग्रोसरी सामानहरू चाहिँ स्वदेशी छन् अथवा विदेशी छन्, के छ? अधिकांश स्वदेशी नै हुन्। अधिकांश स्वदेशी नै छन्। दाल चामलहरू, अब चाउचाउ, दाल चामल अनि आलु तरकारीहरू यिनीहरू हो बढी बिक्री हुने। अब यिनीहरू स्वदेशी नै हुन्। कतिपय सामग्रीहरू विदेशी पनि छन् तर तिनीहरू प्याकेज हुन्। अब प्याकिङ गरेर आएका सामग्रीहरू जो पहिलेदेखि नै यहाँ छन् उनीहरू त विदेशी सामानहरू पनि छ, तर धेरै जस्तो चाहिँ नेपाली नै छ। अब हामीले चाहिँ नेपाली नै बढी अहिले त अब विशेष गरी बाहिरबाट आउने, बाहिरको सामानहरू प्रयोग गर्ने भन्ने त छैन। अब अहिले त्यति सजिलो छैन। त्यो हिसाबले अहिले त नेपालमै उत्पादित सामानहरू नै बढी बिक्री हुन्छ र त्यही नै खोज्नुहुन्छ, त्यही नै बढी जाने हो। नेपालकै सामानलाई बढी गर्नुपर्छ, बढी हामीले पनि मान्यता दिनुपर्छ, बढी बजार दिनुपर्छ भनेर हामीले पनि नेपाल खाद्य संस्थानसँग जो सरकारी कम्पनी छ उहाँहरूसँग पनि हामी एउटा एग्रिमेन्ट गर्नको लागि अगाडि बढिरहेका छौँ। अब उहाँहरू नेपाली सामानहरू मात्रै बिक्री गर्नुहुन्छ, उहाँहरूसँग पनि आज भोलिमै हाम्रो एउटा टुङ्गोमा पुगेपछि त्यसको पनि हामीले सुरु गर्छौँ। त्यो गर्दा हाम्रो कोसिस त सधैँ नै नेपाली सामानले नै बढी बजार पाओस् भन्ने नै हो। त्यही नै हुन्छ। अहिले त विशेष गरी नेपाली सामानकै बजार बढी छ। यो अहिलेको यो भने यस्ता कोरोना प्रकोपहरू आउँदाखेरि चाहिँ नेपाली वस्तुले अलिकति अवसर पाउँछन् भनेर भनिन्छन्, त्यो वास्तवमा हो, सत्य हो? सरस्वती हेर्दा सत्य नै जस्तो देखिन्छ, तर नेपाली वस्तुले बजार अरू बेला पनि पाइरहेका छन्। अहिले हामी धेरै नेपालीहरू नेपाली सामानहरू खोजी किन्ने, सकेसम्म गुणस्तरीय सामान बनोस् नेपालमै, नेपाली सामान प्रयोग गर्नुपर्छ, गुणस्तरीय उत्पादन होस्, नेपालमै अर्ग्यानिकहरू उत्पादन हुन्, तरकारीहरू नेपालकै खानुपर्छ, चामल दालहरू नेपालमै राम्रो स्तरको बनाउनु, यहीँको खानुपर्छ भन्ने विकास त मैले अरू बेलामा पनि नेपाली मनस्थितिमा अहिले त्यो विकास भएको त देख्छु। र अहिले चाहिँ विशेष गरी बढी नेपाली सामानहरू प्रयोग गर्नुहुन्छ उपभोक्ताहरूले। स्वास्थ्यको दृष्टिकोणले गुणस्तरीको हिसाबले हेर्ने हो भने त्यो छ कि छैन? के छ नेपाली वस्तु, उत्पादित वस्तुहरूमा? छ, खानेकुराहरू नेपालको गुणस्तरीय नै देखिन्छ। अहिलेसम्म त्यस्तो कसैले पनि त्यसको विषयमा कम्प्लेन गर्नुभएको त पाइँदैन। फलफुलहरू, खानेकुराहरू नेपालकै गुणस्तरीय नै हुन्छ। अब हामीलाई पनि एक किसिमको त्यो अनुभव छ, प्लस हाम्रा ग्राहकहरूले पनि त्यही अनुभव गर्नुभएको नै हामीले पाउँछौँ। यो कुन जिल्लाबाट चाहिँ आएका छन् विशेष गरी अहिलेको यो कोरोनाको कहरमा यस्ता सामग्रीहरू, खाद्य सामग्रीहरू? अहिले त हामीले त काठमाडौँकै बजारबाट किन्छौँ। तरकारीहरू पनि यहीँको लोकल बजारमै हामीले खरिद गर्ने हो। खाद्यान्नहरू पनि हामीले यहीँ नै, हाम्रो त पहिले नै सप्लायरहरू हुनुहुन्छ, उहाँहरूसँग लिन्छौँ। अब मैले यसै त कुन जिल्लाबाट बढी आएको छ मैले त भन्न सकिनँ, किनभने हामीले यहीँ काठमाडौँबाटै खरिद गर्ने भएको भएर यो चाहिँ हामीलाई अब यो बिचौलिया हुन्छ भन्छन् नि, विशेष गरी उपत्यकाको बजारहरूमा, त्यस्तोमा तपाईँहरू पर्नुभयो कि पर्नु भएन? हामी त्यस्तोमा परेको छैनौँ अहिलेसम्म। त्यो अनुभव चाहिँ हामीले गरेका छैनौँ। हामीले जहाँबाट लिन्थ्यौँ सामान हामीले त्यहीँबाट नै लिइरहेका छौँ पहिलेदेखि नै। जो हामीलाई सामान दिने हुनुहुन्थ्यो उहाँहरूले नै हामीलाई दिइरहनु भएको छ। त्यो भएर हामी अहिले
अरू अलग खालको बिचौलियाकोमा चाहिँ हामी जानु परेको छैन अहिलेसम्म। यसरी तपाईँहरूले सेवा सुविधा दिइरहनु भएको छ उपभोक्ताको लागि, उपभोक्ताहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? एकदम धेरै उपभोक्ताहरू सन्तुष्ट हुनुहुन्छ हामीसँग। हामीले अलिकति ढिलो गरेर भए पनि सकेसम्म उहाँहरूले हाम्रोबाट मगाउनु भएको सामान भोलिपल्टै उहाँहरूले आज मगाउनु भयो, भोलि नै उहाँको घरसम्म अलिकति राति भए पनि पुर्याइदिने गर्दाखेरि एकदमै धेरै सन्तुष्ट हुनुहुन्छ। तर केहीहरू चाहिँ अलिकति उपभोक्ताहरू केही पर्सेन्टेज एकदम थोरै प्रतिशत उपभोक्ताहरू चाहिँ अलिकति तर्सिनु पनि भएको छ होइन। अब किनभने हामी धेरै ठाउँमा पुर्याउँदै हिँड्छौँ, कति स्वास्थ्य कस्तो छ तपाईँहरूको, अब कति सावधानी अप्नाउनु भएको छ भन्ने कुरा उहाँहरूको अलिकति चासो चाहिँ रहन्छ। तर सामानको हिसाबले हाम्रो सर्भिसको हिसाबले चाहिँ धेरै सन्तुष्ट हुनुहुन्छ। भनेपछि अहिले तपाईँहरूले दिइरहनु भएको सेवा निकै नै प्रभावकारी भएको छ। यो समयलाई निकै प्रभावकारी छ त्यस्तो देखिन्छ। हामीलाई जसरी मेसेजहरू गर्नुहुन्छ सामाजिक सञ्जालहरूमा, फोनबाट गर्नुहुन्छ, हामीले फिडब्याक पनि लिन्छौँ। आज हामीले सामान पुर्यायौँ भने भोलि र पर्सिमा हामीले हजुरलाई कस्तो भयो, स्वास्थ्य अवस्था कस्तो छ, हामीले त्यो अहिले ग्राहकहरूसँग उहाँहरूको अवस्थाबारे पनि जानकारी लिन्छौँ। प्लस हाम्रा सँगै सामान पुर्याउन जाने हाम्रो कर्मचारीहरूले कस्तो व्यवहार गर्नुभयो त्यो पनि हामीले उहाँहरूसँग बुझ्ने गरेका छौँ। समग्रमा उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ। खुसी हुनुहुन्छ। धेरै अनलाइन बजारहरू यस्ता कुरामा असफल भएको, अनलाइन बजारहरूमा यो समयमा जुन कि कोरोनाको कहर लगायत यावत विषयमा चाहिँ उहाँहरू अलि असफल भएको भने विवादका कुराहरू, गुनासोको कुराहरू आउने गरेको थियो। तपाईँको यो मुकुन्द.com ले चाहिँ कसरी सफलता प्राप्त गर्दैछ, विश्वास जित्दैछ, किन रोजाइमा पर्न सफल भइरहेको छ? खास कारण चाहिँ के हो? यसको पछाडि के हुनसक्छ? हामीले मुख्यतया हाम्रो एउटा पहिलेदेखिकै मोटो छ, स्थापना कालदेखि नै, स्थापना हुँदादेखि नै हाम्रो क्वालिटी कस्टमर सर्भिस र क्वालिटी प्रडक्ट दिने जसरी पनि भन्ने हाम्रो एउटा उद्देश्य छ। हामी त्यसमा एकदम तल्लीन भएर हामी त्यसमा लागेका छौँ। हाम्रो कर्मचारीहरू पनि त्यसैमा खटिरहनु भएको छ। हामीले अब अहिलेसम्म पनि जति सक्यो बाहिर बजारमा बाहिरबाट हल्ला आके जस्तो कालोबजारी भयो, व्यापक बढ्यो भन्ने जस्तो कुराहरू त्यो छ। तर त्यसलाई पनि हामीले कति आफ्नो लेभलबाट हामीले त त्यो गर्न सक्दैनौँ र हामीले गर्ने भनेको हाम्रो मुनाफालाई कम गर्ने हो। मुनाफा कमै गरेर भए पनि सकेसम्म धेरै महँगोमा हाम्रा उपभोक्ताहरू नपर्नुहोस् भन्ने एउटा उद्देश्य हामीले राखेका छौँ। प्लस अर्को कुरा डेलिभरीको समस्या 3 दिन 4 दिन लाग्नेहरू जस्ता छन्। अब अनलाइनबाट गर्दा त्यस्तोहरू भइरहेको थियो। त्यसलाई हामीले तोड्नको लागि आज अर्डर गर्नुभयो भने भोलि नै अर्को दिन नेक्स्ट डे डेलिभरी भनेर जुन हामीले एउटा उद्देश्य बोकेर हिँड्यौँ, त्यसले गर्दाखेरि पनि हामीतिर ग्राहकहरू आकर्षित हुनुभएको छ। अहिले चाहिँ त्यो कुराले हामीप्रति बढी आकर्षित हुनुभयो कि भन्ने हामीलाई त्यो महसुस भएको छ। प्लस उहाँहरूको फिडब्याक पनि त्यही नै छ, तपाईँहरूले भोलि नै गरिदिन सक्नुहुन्छ भने ठिक छ, हामी तपाईँकोबाट लिन्छौँ भन्ने खालको उहाँहरूले त्यस्तो गर्नुभएको छ। प्लस अर्को कुरा कतिपय अब सामानहरू जाँदाखेरि अलिकति खराब अवस्थामा जाने, अलिकति ड्यामेज हुने तरकारीहरू फलफुलहरू जाँदाखेरि त्यस्तो कुहिएकोहरू कहिलेकाहीँ पर्ने भयो भने पनि हामी उहाँहरूलाई निःशुल्क त्यसको रिप्लेसमेन्ट पनि गरिदिन्छौँ। त्यसले गर्दाखेरि पनि अब उहाँहरू हामीप्रति हाम्रो ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ। कतिपय अनलाइन बजारहरू खोल्ने, बन्द हुने या यस्ता खालका समस्याहरू देखिएको छ। तपाईँहरू निरन्तर यही बजारमा लागिरहनुहुन्छ अथवा के छ तपाईँहरूको उद्देश्य चाहिँ? निश्चय पनि म यही तपाईँहरूलाई प्लस चाहिँ तपाईँहरूको टेलिभिजन च्यानल मार्फत सम्पूर्ण हाम्रा ग्राहकहरूलाई विश्वस्त दिलाउन चाहन्छु। नेपालमा एउटा मात्रै अनलाइन सर्भिस रह्यो भने पनि त्यो मुकुन्द.com हुनेछ। यो कुरामा चाहिँ तपाईँहरू निश्चिन्त रहनुहोला। हामीले कतै पनि कहिल्यै धोका दिने अथवा हामी गलत काम गर्ने, गलत तरिकाले काम गर्ने हामी गर्दैनौँ। त्यो हिसाबले हामी एकदम निरन्तर यो बजारमा निरन्तर रहिरहने उद्देश्यका साथ आएका हौँ। हाम्रो यो निरन्तरतामा एकदम हामी विश्वास दिलाउन चाहन्छौँ। यो अनलाइन बजारहरूमा अस्वस्थ प्रतिस्पर्धा छ भनिन्छ नि, यो वास्तवमा सत्य हो के देख्नुहुन्छ तपाईँ? यसलाई कसरी हेर्नुहुन्छ? अस्वस्थ भन्न मिल्दैन, प्रतिस्पर्धा हुन्छ नै। किन भन्दा अब यो सबैले देख्ने रेटहरू भनेको सबैले देख्ने हुन्छ। सबैलाई लाग्छ अब हाम्रोमा मुकुन्दमा आउने ग्राहकहरूले अरूमा हेर्दा सस्तो देख्नुभयो भने उहाँ जानु होला, त्योभन्दा बरु उहाँले भन्दा सस्तोमा छ त्यति नै पैसामा मैले पो दिन पाएँ हुन्थ्यो भन्ने त त्यो भइ नै हाल्छ। किनभने यो सबै देखिने हो। लुकाएर जस्तै एकजना पसलमा गएकोले थाहा पाउने नत्र नपाउने हुँदैन। यो संसारभरिबाट जहाँ पनि वेबसाइटमा हेर्न सकिन्छ, मूल्य त्यहीँ लेखिएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि अर्कोले भन्दा मैले सस्तो दिउँ, मैले राम्रो दिउँ अथवा उति नै पैसामा दिउँ, त्योभन्दा महँगो मेरो ग्राहकलाई नपरोस् भन्ने त यसमा हुन्छ। त्यसलाई अस्वस्थ भन्न मिलेन। भन्छ स्वस्थ प्रतिस्पर्धा, त्यसमा पनि ग्राहकको इच्छा अनुसार, चाहना अनुसार तपाईँहरू चाहिँ बजारमा व्यवसाय गर्नुहुन्छ, अनलाइन बजारमा? हजुर हजुर।
हाम्रो देखिएर हुन्छ लुकेर हुने भन्ने नै छैन। सबैले जतासुकै जहिले जहाँबाट पनि हेर्न मिल्यो। त्यो हुँदा अनलाइन त एकदम फेयर नै हुन्छ। किन भन्दा सबै कुरा देखिन्छ। मूल्य आज हामीले बढिराख्यौँ भने भोलि उपभोक्ताले पसलमा जाँदा कम मूल्यमा पाउनुभयो, अति नै फरक पर्यो भने त भोलि हामीलाई उहाँले कम्प्लेन गर्न सक्नुहुन्छ होइन, किनभने हाम्रो मूल्य देखिएको हुन्छ। त्यो हिसाबले गर्दा अनलाइनबाट चाहिँ एकदम राम्रो हुन्छ। यो सस्तै प्रतिस्पर्धा नै हो। यसबाट ग्राहकहरूलाई अलिकति बढी मूल्य पर्ने चान्सेस पनि कम नै हुन्छ यसमा। अनलाइन बजार यो हरेक मानिसको जीवनमा कतिको प्रयोग भएको पाउनु भएको छ? अहिले एकदम प्रयोग बढिरहेको छ यसको। हामीले अब यसलाई हजुरले सुरुमै पनि भन्नुभएको थियो, अनलाइन बजार अहिले यो बन्दाबन्दी यसको अवसर हो भनेर। एक किसिमले हेर्दाखेरि अवसर हो। हामी यसमा खुसी छौँ। हामीले सेवा दिन पाएका छौँ। घरसम्मै सुरक्षित तरिकाले आफूले सकेसम्म सावधानी अपनाएर सुरक्षित तरिकाले दिन पाएका छौँ। यो हाम्रो लागि अवसर पनि हो। आज हामीले यो दुःखको बेलामा हाम्रा ग्राहक महानुभावहरू जो हामीलाई विश्वास गरेर सामान लिइरहनु भएको छ, उहाँहरूलाई हामीले सामान दिन सक्यौँ, गुणस्तर हाम्रो कायम राख्न सक्यौँ भने भोलि हामीले यसलाई हामीले अवसरको रूपमा प्रयोग गऱ्यौँ भने भोलि हामीले चाहिँ अरू अरू व्यवसायमा उहाँहरूलाई अरू सामानहरू पनि हाम्रो साइडबाट किनिदिनु भयो भने हामीलाई त अब त्यसले राम्रो हुन्छ। अहिले अब फाइदा कम गरौँला, अहिले अब हामी सेवा नै दिउँला एक हिसाबले। किन भन्दाखेरि अहिले स्वास्थ्य सावधानी पनि अप्नाउनु पर्छ। अनि प्लस सामानहरूको मूल्य पनि बढी नपरोस् भन्ने एउटा हाम्रो उद्देश्य हुन्छ। त्यसले गर्दा अहिले हामीले नाफा कमाउने भन्दा पनि नाफा पछि यो बन्दाबन्दी पश्चात अरू सामानहरू उहाँहरूले हाम्रोबाट किनिदिनु भयो भने त्यसमा नाफा गरौँला। अहिलेलाई चाहिँ हामी अब यसलाई अवसरको रूपमा लिँदै सेवा गर्ने हो। प्लस हामीलाई ग्राहक महानुभावहरूको सञ्जाल जतिसक्दो बढाउने हो। आज हाम्रो कस्टमर जति हुनुहुन्छ त्योभन्दा हामी दोब्बर तेब्बर बनाउँदै लग्ने हो भनेर एउटा यसलाई अवसरको रूपमा पनि लिएर हामीले काम गरिरहेका छौँ। तपाईँको यो मुकुन्डो.com-मा चाहिँ ग्राहकहरूको सङ्ख्या कतिको बढेको छ, के छ? एकदम बढेको छ। अहिले यो बन्दाबन्दी पश्चात पनि हाम्रो ग्राहकहरू बढिरहनु भएको छ। प्लस पहिला हामीले जतिले पहिला विश्वास गरेर अर्डर गर्नुहुन्थ्यो उहाँहरूले पनि हाम्रो साइटबाट हेरिरहनु भएको छ, हामीलाई म्यासेज फोन गरिरहनु भएको छ। त्यस्तै नयाँ ग्राहकहरूको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। अन्य अनलाइन बजार र यो मुकुन्डो.com अनलाइन बजार फरक चाहिँ के छ? यसको विशेषता छुट्याइदिनुहोस् न, फरक के छ? मैले भनिसकेँ। अब अरूको कस्तो छ भनेर उहाँहरूले नराम्रै गर्नुभएको छ त मैले भन्न चाहन्न। त्यो भन्ने कुरा पनि भएन। अब हाम्रोमा के छ भन्दा हामीले भनिहाल्यौँ, हामीले अब आज अर्डर गर्नुभयो भने भोलि नै नेक्स्ट डे डेलिभरी हाम्रो एउटा कमिटमेन्ट हो। त्यो एउटा भयो। प्लस अर्को कुरा हामी कम्पेयर गरेर सामानमा सकेसम्म हाम्रो ग्राहक महानुभावहरूलाई चाहिँ बजारमा भन्दा बढी अथवा अन्यमा भन्दा बढी पर्न दिँदैनौँ। यो पनि हाम्रो एउटा कमिटमेन्ट हो। प्लस कतिपय कुराहरू सेवा गर्दाखेरि भएन, राम्रो उहाँहरूले सोचेको जस्तो पाउनु भएन भने हामी त्यसमा फ्री रिप्लेसमेन्ट, हामीले जस्तै भनेको जस्तो सामान नआउला अथवा कुनै हाम्रो सेवामा कमी भयो भने उहाँहरूलाई हामीले कम्प्लिमेन्ट्री केही दिने भन्ने हाम्रो बाचा छ। हामी यसै गरी हाम्रा जो हामीलाई विश्वास गरेर हाम्रोबाट सामान खरिद गर्ने ग्राहक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई जति सक्यो धेरै सेवा दिने, गुणस्तरीय सेवा दिने, सस्तो मूल्यमा अथवा अन्त जत्तिकै मूल्यमा फ्रीमै डेलिभरी गरिदिने भन्ने हाम्रो एउटा उद्देश्य छ। यो हामीले यसलाई नै आफूभन्दा अरूभन्दा फरक रूपमा चाहिँ हामीले यसरी नै आफूलाई स्थापित गर्न चाहन्छौँ। सधैँभरि क्वालिटी कस्टमर सर्भिस, क्वालिटी प्रडक्ट भनेर हाम्रो जुन एउटा उद्देश्य छ त्यसलाई नै हामीले गर्न चाहन्छौँ। प्लस अब हाम्रोमा डेलिभरीको कुनै पनि चार्ज लाग्दैन। तपाईँले जतिसुकै मूल्यको गर्नुहोस्, यतिको गर्नै पर्छ भन्ने छैन। जतिसुकै मूल्यको सामान खरिद गर्नुहोस्, तपाईँलाई डेलिभरी निःशुल्क हुन्छ। प्लस अब फ्री रिप्लेसमेन्ट हुन्छ। ह्यासल हुँदैन, कुनै पनि कस्टमरलाई हामी झन्झरै दिँदैनौँ। हामी सकेसम्म उहाँकै ठाउँसम्म गएर सामान लिएर आइदिन्छौँ। अथवा हाम्रो धेरै ठाउँमा काठमाडौँ उपत्यकामा एकदम धेरै ठाउँमा हाम्रो ड्रप अफ पोइन्टहरू छ। एकदम उहाँको घरबाट नजिक पर्ने पोइन्टमा जहाँ छोडिदिनु भए पनि हुन्छ। त्यसरी हामीले जति सक्यो धेरै कस्टमरलाई सर्भिस दिएर आफूलाई चाहिँ अरूभन्दा अलग राख्न चाहेका छौँ। धेरै उपभोक्ताहरूले अब खाद्य सामग्रीहरू नपाएको अवस्था हुनसक्छ, कहाँ जाने, कसरी लिने भन्ने कुरा तपाईँहरूसँग चाहिँ कसरी सम्पर्क गर्ने? हामीलाई त हाम्रो वेबसाइट छ www.mukundo.com। वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। प्लस हाम्रो फेसबुक र इन्स्टाग्राममा mukundo.com सर्च गर्नुभयो भने त्यहाँ पनि हुन्छ। प्लस हाम्रो मोबाइल नम्बरहरू पनि छन्, त्यही हाम्रो फेसबुकमा छ, वेबसाइटमा छ। त्यो मोबाइल नम्बरहरूबाट सम्पर्क गरेर पनि हजुरहरूले कस्टमरहरूले अर्डर गर्न सक्नुहुन्छ। त्यसरी आउन सक्नुहुन्छ है। अब यो विशेष गरी यो मुकुन्डो.com-मा चाहिँ युवा जमातको चाहिँ अलिक बढी
देखिन्छ क्या युवा पुस्ताहरू युवाहरूले चाहिँ अलिकति के गरौँ नेपालमै आफ्नो देशमा के गरौँ विदेश किन जानु भनेर अलिकति फरक धारले चाहिँ काम गरेको जस्तो देखिन्छ। खासमा यो बारेमा बताइदिनुहोस् न, युवाहरू किन यो पछिल्लो समयमा यो अनलाइन बजारमा आकर्षित भएका छन्? युवाहरू अनलाइनप्रति आकर्षित हुनुको मुख्य उद्देश्य भनेको अब अहिले उहाँहरूको सोच भनेको कस्तो हुन्छ भने युवा भनेपछि नयाँ सोच्नुपर्छ भन्ने हुन्छ। अनलाइन नयाँ नै त कम्प्लिट 100% नयाँ त होइन, तर अरूको दाँजोमा अनलाइन भनेको नेपालको बजारको हिसाबले चाहिँ नयाँ नै हो। त्यो हिसाबले अलिकति अनि प्लस अनलाइनबाट चाहिँ के हुन्छ भने एकदम धेरै आफूले एउटा पनि सामान नराखिकन पनि आफू तपाईँले हजारौँ लाखौँ सामानहरू उपभोक्ताहरूमा पुर्याउन सक्नुहुन्छ, त्यो एउटा सुविधा भयो। प्लस अब यसमा एकदम धेरै यसको रेन्ज एकदम धेरै छ, यसबाट तपाईँलाई कुनै लिमिटेसन नै छैन। अनलाइनमा आउँदाखेरि आइटीमा आउँदाखेरि यसको लिमिटेसन नै छैन, ए वाइड रेन्ज अफ सर्भिसहरू तपाईँले दिन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि युवाहरू यसप्रति आकर्षित भएको हुन सक्नुहुन्छ, त्यस्तै लाग्छ। अब हामी पनि त्यही सोचेर एकदम धेरै सेवा दियौँ, एकदम धेरै ठाउँमा हामीले सेवालाई विस्तार गरौँ, जतिसक्यो धेरै मान्छेलाई जोड्दै ल्याउँ। अब यसमा रोजगारीको पनि यति धेरै अवसरहरू हामीले दिन सक्छौँ। हाम्रो अब बजार बढ्दै गयो भने हामीले त हजारौँलाई रोजगारी दिन सकिन्छ एउटै प्लेटफर्मबाट, त्यो हिसाबले पनि होला। यो मुकुन्ड.com ले अहिलेसम्म कतिजनालाई रोजगार दिएको छ? हाम्रो त नयाँ भयो, एकदम धेरै सङ्ख्यामा त हामीसँग हुन्न। हाम्रो अहिले 35 जना जतिले हाम्रोमा रोजगारी गरिरहनु भएको छ, सबै क्षेत्रमा गरेर। अहिले यो कोरोनाको कहरमा पनि उहाँहरूले रोजगारी गरिरहनु भएको छ अथवा के छ? गरिरहनु भएको छ। सबैले घरबाट काम गर्न मिल्छ। यो अब आइटी हो, यसमा त अब अफिसमै आएर काम गर्नुपर्छ सबै खाले भन्ने हुँदैन, त्यो भएर घरबाट पनि सबैले काम गरिरहनु भएको छ। भनेपछि रोजगारीको लागि विदेश जानु नपर्ने भयो, युवाहरू स्वदेशमै रोजगार पाउन सक्ने भए सहज रूपमा, होइन त? आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो सिप आफूसँग हुन पर्यो, पढाइमा राम्रोसँग ध्यान दिनु पर्यो, के विषय पढ्ने भन्ने कुरा पनि पहिला आफूले सही छनौट गर्नु पर्दाखेरि विदेश गइरहनु पर्ने अवस्था छैन। अब बिस्तारै एकदम धेरै कम्पनीहरू, एकदम धेरै युवाहरू, एकदम धेरै व्यक्तिहरू व्यवसायमा आबद्ध भइसक्नु भएको छ धेरै क्षेत्रमा। त्यो भएर उहाँहरू पनि अब नेपालमै रोजगारी दिनुपर्छ भनेर लागिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि बिस्तारै नेपाली युवाहरूले विदेशी बजारमा जाने त एउटा आफ्नो सोच भयो, अलिकति अब म अझै बढी गर्छु, मैले अझै नेपालमा मात्रै मलाई कम हुन्छ कि म एकदम धेरै विश्व बजारमै जान्छु भनेर जाने एउटा कुरा भयो। तर रोजगारीको लागि विदेश जानुपर्छ भन्ने अवस्था चाहिँ बिस्तारै एकैचोटि हुने होइन, यो बिस्तारै यो पक्कै पनि कम हुँदै जान्छ। अब ती युवाहरू धेरै सपना बोकेर विदेश जाने गरेका छन्, तर कतिपय युवाहरू होइन अब विदेश होइन नेपालमै बस्नुपर्छ, आफ्नो परिवारको साथमा बसेर नेपालमा के गर्नुपर्छ भन्ने एउटा सोचाइमा पनि परिवर्तन भएको छ। यो अनलाइन बजारले त्यस्ता युवाहरूलाई विदेश जान रोक्नको लागि टेवा पुर्याउँछ त के छ, कस्तो खालको भूमिका खेल्छ? पक्कै पुर्याउँछ। अब हामीले त मैले भनिसकेँ, आफूसँग सामान नरहे पनि हामीले लाखौँ प्रकारका सामानहरू लाखौँ उपभोक्ताहरूमा पुर्याउन सक्छौँ। जति धेरै हाम्रो बजार वृद्धि हुँदै जान्छ त्यति धेरै रोजगारी सृजना हुँदै जान्छ, जति धेरै हाम्रो व्यवसाय बढ्दै जान्छ त्यति नै धेरै रोजगारी सृजना हुँदै जान्छ। त्यसले गर्दाखेरि त अब यसरी अनलाइनको बजार बढ्दै गयो भने त पक्कै पनि अझै धेरै हामीलाई जब रोजगारीको लागि जब मान्छेहरू चाहिन्छ, कर्मचारीहरूको आवश्यकता पर्छ, तब हामी लिन्छौँ। हामी जस्तै अरू नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको पनि त्यही नै हो। जब बजार बढ्छ, जब उपभोक्ताहरूको यो प्रतिको इन्ट्रेस्ट बढ्छ, उहाँहरूले जब अनलाइनलाई विश्वास गर्दै अनलाइनबाट सामान किनौँ भन्नुहुन्छ, त्यति धेरै हामीले अब डेलिभरीमा मान्छे त्यसै नै चाहियो, बिजनेस मार्केटिङमा त्यति नै मान्छे चाहियो। अब हामीले आफूले वेयर हाउस म्यानेज गर्न, सामान प्याकिङ गर्नदेखि लिएर धेरै ठाउँमा मान्छेहरू चाहिन्छ। त्यो गर्दा त पक्कै पनि हाम्रो बजार बढेसँगै रोजगारीको अवसर पनि बढ्दै जान्छ, त्यो अनुसार रोजगारी पनि पाउँदै जानुहुन्छ। यो अनलाइन बजार सञ्चालन गर्नको लागि चाहिँ ज्ञान सिप क्षमता हुन्छ नि, के कुराहरू चाहिन्छ खासमा? सबभन्दा पहिला त तपाईँलाई अब व्यवसायको नलेज हुनु पर्यो, कस्तो व्यवसाय गर्ने। अनलाइन भनेर पनि सबै खालेले सबै सेवा दिन सकिँदैन, फरक किसिमका कस्ता व्यवसायहरू गर्ने भनेर पहिला व्यवसायको नलेज हुनु पर्यो। त्यसपछि सामानको र बजारको नलेज हुनु पर्यो, बजार कस्तो बजार छ, उपभोक्ताको अहिले माइन्ड सेट के छ, उहाँहरूले के चाहिरहनु भएको छ भन्ने कुराको पनि ज्ञान आफूलाई हुनु पर्यो। प्लस अर्को कुरा अब अहिले चाहिँ आइटी सम्बन्धी यो 100% इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड हो होइन, त्यही भएर आइटीसँग पनि केही कुराहरू नलेज भएर आफूले व्यवसाय अगाडि बढायो भने सजिलो हुन्छ बुझ्नको लागि। त्यसरी अगाडि बढ्न सकिन्छ होइन? हजुर, यो ज्ञानसिप भयो भने चाहिँ अनलाइन बजार सञ्चालन गर्नको लागि कठिन छैन, त्यस्ता चुनौतीहरू आउँदैन।
चुनौती एकदमै धेरै आउँछ। चुनौती कुन कुरामा छैन, चुनौती जुनसुकै कुरामा पनि चुनौती नै चुनौती छ। तर चुनौतीसँग लड्दै जुझ्दै सामना गर्दै जाने हो। अगाडि जीवन भनेको, व्यवसाय भनेको सबै त्यही नै हो। चुनौतीहरू आउँदै जान्छ, उनीहरूलाई पार गर्दै चुनौतीको सामना गर्दै नै अगाडि बढ्ने। चुनौतीहरू धेरै छन्, तर चुनौतीको हामीले अब अहिले आउने झन् नयाँ युवा पिँढीले झन् सजिलैसँग सामना गर्न सक्छ। उनीहरू चुनौतीसँग लड्न भिड्न सक्छन्। यो कोरोनाको कहरले गर्दाखेरि अनलाइन बजारहरू सङ्कटमा पर्ने गरेका छन् कि छैनन्, के छ? सङ्कटमा त अहिले कुन व्यवसाय सङ्कटमा छैन र? संसारैभरि सबै व्यवसायहरू नै सङ्कटमा छन् र अनलाइनलाई अलिकति यसलाई अब हामीले अवसरको रूपमा लिएर अहिले यसलाई मैले अघि नै भनिसकेँ, यसबाट हामीले जति सक्यो धेरै ग्राहक कमाउन सक्यो भने अब अहिलेको जति चुनौती भयो भने यसलाई यही हो चुनौती भनेको। अहिले अब हामीले ग्राहक मात्रै कमाउने हो, ग्राहक बचाउने हो आफूसँग। त्यसपछि हामीले अरू व्यवसाय त यस पछाडि फेरि यो कोरोनाको कहर सकिएला एकचोटि, सकिँदै गएपछि अरू बजारहरू सामान्य हुँदै गएपछि हामीले अनि अरू व्यवसाय विस्तार गरेर त्यसबाट हामीले अहिलेको जति हामीलाई घाटा होला जे होला त्यसलाई हामीले रिकभर गर्नुपर्छ। यसलाई अब हामीले चुनौती छ, तर यसलाई अवसरको रूपमा बदल्नुपर्छ। यो अनलाइन बजार सञ्चालन गर्नको लागि लगानी कति चाहिन्छ, के छ यसको पूर्वाधारहरूको कुरा गरौँ न। व्यवसायमा लगानी भन्ने त अब जति गरेर पनि पुग्दैन, आफ्नो क्षमताअनुसार लगानी गर्ने हो। या अर्कोले यति गर्यो भने मैले त्यति नै गर्छु भनेर गर्नु हुँदैन, त्यसले त रिस्क अझै बढी हुन्छ। त्यही भएर लगानी भनेको आफ्नो क्षमताअनुसार गर्ने हो। यसमा पूर्वाधार भनेको मुख्य कुरा पहिला एउटा आइटी टिम चाहियो जसले वेबसाइट निर्माण गर्छ। त्यसपछि बिजनेस एन्ड मार्केटिङ टिम चाहियो जसले बजारमा सामानहरू सप्लायरहरूलाई खोज्नुहुन्छ। अनि मार्केटिङ टिम चाहियो जसले चाहिँ कस्टमरहरू कता छन्, हाम्रो को हुन्, हाम्रो उपभोक्ता पहिचान गरेर त्यता पुर्याउनुहुन्छ। त्यसै गरी डेलिभरीको लागि आफ्नो साधनहरू चाहियो। यिनै हुन् चाहिने कुराहरू त। तर लगानी भनेको चाहिँ अब आफ्नो क्षमता अनुसार आफूले कुन रेन्जमा गएर बिजनेस गर्ने भन्ने सोचेको छ त्यो अनुसारको हो लगानी। सरकारले अनलाइन बजारलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? सरकारको त दृष्टिकोणै छैन। सरकारलाई त अब त्यो कुनै छैन। उहाँहरू त अब एउटा अनलाइन भनेको जे पनि बेच्छन् यतिकै पुर्याइदिने हो, खाद्यान्न भन्नुहुन्छ, अर्को बेच्नुहुन्छ भन्ने खालको छ। अब सरकारको दृष्टिकोणको कुरा गरेरै हुँदैन। अब हामी आफ्नो व्यवसाय गर्ने हो, सेवा दिने हो, आफ्नो व्यवसाय गर्ने हो, व्यापार गर्ने हो। सरकारको दृष्टिकोण त बिस्तारै चेन्ज हुँदै जान्छ, किनभने पुरानो मानसिकताका मान्छेहरू अझै पनि सरकारको नेतृत्वमा हुनुहुन्छ। उहाँहरूलाई अब नयाँ कुराहरूसँग घुलमिल हुन समय लाग्छ, बिस्तारै परिवर्तन हुँदै जान्छ यो कुरा। भनेपछि सरकारको दृष्टिकोणमा परिवर्तन गर्ने बिस्तारै परिवर्तन हुँदै जान्छ, त्यो प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू? हामी प्रतीक्षामा छौँ। म भए सबै अनलाइन व्यवसाय गर्नेहरू जो आइटीसँग रिलेटेड व्यवसाय गर्नुहुन्छ उहाँहरू धेरै जसो प्रतीक्षामै हुनुहुन्छ होला। बिस्तारै हुँदैछ सबै कुराहरू भनिहालेँ मैले। तर अहिले वर्तमान अवस्था नयाँ सोचमा आउन हजुर हजुर वर्तमान अवस्थामा हेर्ने हो भने सरकारले भन्नु राज्यले यो अनलाइन बजारलाई अलि प्राथमिकता दिएको जस्तो चाहिँ देखिँदैन है? देखिँदैन, प्राथमिकता दिएको नै छैन। अब अहिले खासमा उहाँहरूले के गर्नु पर्थ्यो भन्दा ठिकै छ, एउटा उपभोक्ताहरूलाई नजिकै गएर सामान किन्नुलाई 10 बजेसम्म पसलहरू खोलिदिने भनेको छ खाद्यान्नको राम्रो हो। तर त्यसपछि पनि अनलाइनका लागिहरू खोलिदिनु पर्थ्यो दिनभरि। डिपार्टमेन्ट स्टोरहरू खालि अनलाइन डेलिभरी गर्न अथवा फोनबाट अर्डर गरेर डेलिभरी गरिदिनुको लागि खोलिदिएको भएदेखि अझै त्यो बिहानको भिडभाड पनि कम हुन सक्थ्यो। त्यसले गर्दाखेरि तर जसले डेलिभरी गर्नुहुन्छ उहाँहरूलाई स्वास्थ्य सावधानी अप्नाएको छ कि छैन त्यो कुरा हेर्ने कुरा सरकारको दायित्व हो। तर अब अनलाइनलाई पनि डेलिभरी गर्न नदिने, सकेसम्म बिहानै मात्रै सामान किन्नुपर्ने, दिउँसो कतै गएर किन्नु नपाउने, डेलिभरी पनि सकेसम्म बिहानै मात्रै गरिदियो हुन्थ्यो भन्ने, त्यसले गर्दा त बजारमा झन् भिडभाड बढ्छ नि त। त्यो भएर सरकारले प्राथमिकता नदिएको, यसको महत्त्व नबुझेको भन्ने चाहिँ हामीलाई एकदम महसुस भएको छ। यो कोरोनाको कहरमा निषेधाज्ञा जारी भएको अवस्थामा जति प्रयोग गर्नु पर्थ्यो सरकारले एउटा नागरिकको लागि, जनताको लागि प्रयोग गर्न सक्थ्यो पनि, सरकारसँग त्यो एउटा अनलाइनसँग सहकारी गर्न सक्थ्यो, तर सरकारले गरेन, बेवास्ता गर्यो है तपाईँहरूलाई यो बेलामा? सहकार्य गर्नै पर्दैन थियो। सरकारले हामीलाई सहजीकरण मात्रै गरिदिएको भयो हुन्थ्यो। अब उहाँहरूले निषेधाज्ञा जारी गर्ने बेलामा ठिकै छ, डेलिभरी सुविधाको लागि खाद्यान्न, अब रेस्टुरेन्ट डेलिभरी गर्नु परेन, खाद्यान्नहरू घरमा डेलिभरी गर्नको लागि, स्वास्थ्य सामग्री डेलिभरी गर्नको लागि दिनैभरि खुला गरिदिने डिपार्टमेन्ट स्टोरहरू, तर डेलिभरीको लागि मात्रै भनेर यदि गरिदिएको भएदेखि अथवा डेलिभरीलाई सहज रूपमा गर्न दिएको भएदेखि भिडभाड पनि कम हुन्थ्यो। अब ग्राहकहरूलाई त्यस्तो धेरै घरमा बसेर लाभ पाइँदैन कि भन्ने पनि हुँदैन थियो होइन। उहाँहरू पनि आनन्दसँग भिडभाड गरेर बजारमा निस्किनु पर्दैन थियो होइन। डर चिन्ता त्रास हुँदैन थियो भनौँ न ग्राहकहरूलाई पनि। त्यस्तो तर हो
त्यो हुँदैन थियो। प्लस अब सरकारले हेर्नु त पर्थ्यो, अब डेलिभरी गर्नेहरूले स्वास्थ्य सावधानी कतिको अप्नाउनु भएको छ, त्यहीँबाट पो रोग बोकिरहनु भएको छ कि छैन भन्ने कुरा त उहाँहरूले अनुगमन गर्नु पर्थ्यो। तर अनुगमन गरेर पनि यस्तो स्वास्थ्य सावधानी अप्नाएर गर्न दिनुभएको भएदेखि भिडभाड कम हुन्थ्यो क्या अझै पनि। तपाईँहरूलाई सहजीकरण गर्छौँ हामी, काम गर्नुहोस् भने सरकारको तर्फबाट यस्तो केही कुराहरू आएको छ, निर्देशन? छैन त्यस्तो छैन। अब हामी धेरै पटक गयौँ, हामीलाई यो गर्न दिनुहोस् भनेर अनुमति लिन पनि उहाँहरूले होइन पख्नुहोस् भन्नुभएको छ, उहाँहरूले दिनुभएको छैन अहिलेसम्म। अहिलेसम्म त्यस्तो केही पनि छैन, दिनुभएको छैन? छैन। तपाईँहरूले आफ्नो हिसाबले सेवा सुविधा नागरिक सामु पुर्याइरहनु भएको छ है? पुर्याइरहेका छौँ। उहाँहरूकै अब एउटा क्राइटेरिया छ, त्यही अनुसार मात्रै गरिरहेका छौँ। बिहान मात्रै सामान लिन जानु पर्यो, बिहानै सकेसम्म डेलिभरी गर्नु पर्यो भन्ने जुन छ त्यही अनुसार गरेका छौँ। तर उहाँहरूले जति बेला पनि गर्नुहोस्, सावधानी अपनाउनुहोस् भन्ने किसिमले गरेर गरिदिनु भएको भए सजिलो हुन्थ्यो, त्यो चाहिँ छैन। त्यही त यही गुनासो आइरहेको छ। बिहान अब कतिखेर भ्याइन्छ भ्याइँदैन, बिहान आफ्नै घरको काम हुनसक्छ, बाहिर पसलसम्म जान सक्दैनौँ भन्ने कुराहरू पनि आइरहेको छ। अर्डर पनि गर्न सक्दैनौँ भने यहाँले पनि भन्नुभयो। अब सरकारकै कारणले गर्दाखेरि बजारहरू खुल्न पाएको छैन, अनलाइन बजारले दिन सक्ने सेवा पनि दिन सकेको छैन। अब यो अनलाइन बजारलाई मर्यादित, व्यवस्थित र यसको प्रगति उत्थानको लागि चाहिँ के गर्नु पर्ला त, सबैको पहुँचमा पुर्याउनको लागि? अहिलेको यो बन्दबन्दीको अवस्थामा सरकारले जतिसक्दो छिटो हामी जो सबैको पहुँचमा पुग्नको लागि जसले अनलाइन चलाउन जान्नुहुन्न उहाँहरूलाई पनि हामी फोनबाटै पनि हामीले अर्डर लिन्छौँ भनेर हामीले पनि गरेका छौँ, अरूहरूले पनि गर्नुभएको छ त्यसै गरी नै होइन। सरकारले खालि सहजीकरण गरिदिनु पर्यो, बजारमा भिडभाड नहोस् भन्नको लागि अनलाइनबाट डेलिभरी गर्नेको लागि जुनसुकै बेला पनि, अब हुन्छ 10 देखि 5 बजीसम्म होला, अब रातभरि खोल्ने भनेको पनि होइन, तर एउटा लिमिटेड अलिकति समय तोकेर डेलिभरी सुविधालाई चाहिँ नरोक्ने, खाद्यान्न र स्वास्थ्य सामग्री मात्र डेलिभरी गरेको छ भने उनीहरूलाई कुनै हालतमा नरोक्ने, उनीहरूलाई सामान उपलब्ध गराइदिनु भनेर डिपार्टमेन्टल स्टोरहरूलाई जो हाम्रा सप्लायरहरू हुनुहुन्छ, खाद्य सामग्री बेच्नेहरू, स्वास्थ्य सामग्री बेच्नेहरू, उहाँहरूलाई खोल्न दिइयो भने अथवा त्यो किसिमको एउटा निर्देशन जारी गर्यो भने भिडभाड कम गरेर हामीले पनि सहजतापूर्वक सम्पूर्ण सामग्रीहरू सबै ग्राहकहरूमा पुर्याउन सक्थ्यौँ। अब यतातिर ध्यान दियो हुन्थ्यो। अब अहिले सरकारको पहिलो प्राथमिकता कोरोनासँग लड्ने छ, त्यो कुरामा समर्थन छ। एउटा व्यवसायीको हिसाबले, एउटा नेपाली जनताको हिसाबले मेरो पनि समर्थन छ। तर त्यति हुँदाहुँदै पनि अझ यसलाई भिडभाड कम गर्यो भने त अझै कम हुन सक्थ्यो नि, यसमा अझै बल पुग्न सक्थ्यो सरकारको कदममाथि। त्यसको लागि सरकारले यो अनलाइनहरू जो डेलिभरी गर्नुहुन्छ, जो डेलिभरी सेवाहरू दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ गर्न दिँदाखेरि राम्रो हुन्थ्यो। सावधानी अप्नाएर एकदम स्वास्थ्य सावधानी आफूले अप्नाउनु पर्यो। बरु पिसिआर रिपोर्टहरू माग्ने, जो डेलिभरी गर्न जानेछ उहाँहरूको पिसिआर रिपोर्टहरू माग्ने, चेक गरेर भए पनि यो डेलिभरी सेवा सञ्चालन गर्न, सुचारू गर्न दियो भने सहजतापूर्वक एकदम सबैले सबै सामान पाउनुहुन्थ्यो, भिडभाड नगरिकन। उहाँहरूलाई पनि, उपभोक्ताहरू पनि घरमै बसेर अर्डर गर्नुहुन्छ। किनभने अहिले त डर छ, अहिले कसैले पनि अटेरी गर्दैन, बिना काममा कोही बाहिर हिँड्दैन। किनभने यति धेरै मान्छेहरूको दैनिक मृत्यु भइरहेछ, अस्पतालमा बेडहरू छैनन्, अक्सिजन छैन, मान्छे आफै डराइरहेको छन् क्या अहिले बाहिरको अवस्थाले गर्दा नै। यो अवस्थामा सरकारले त झन् सहज रूपमा यो डेलिभरीहरूलाई प्रोत्साहन गरेर गर्न दियो भने एकदम राम्रो हुने थियो। अब नेपालको अवस्था त यस्तो छँदैछ, सरकारले पनि अलिकति यो बेलामा अनलाइन बजारलाई प्रयोग गरेको भए जनताले अलि बढी सुविधा पाउँथे, अभावहरू झेल्नु पर्दैन थियो भन्ने तपाईँको एकदम राम्रो कुरा आयो। अब विश्वको बजारलाई हेर्ने भने विश्वको अनलाइन बजार र नेपालको अनलाइन बजारमा फरक चाहिँ के छ? बजारको मोडल एउटै नै हो विश्वमा पनि नेपालमा पनि, तर बाहिर एकदम म्याच्योर भइसक्यो। बाहिर अरू देशहरूमा अनलाइनको सुरु भएको धेरै वर्ष भइसक्यो, धेरैवटा अनलाइन छ। त्यहाँ मान्छेहरू प्राय पसलमा जाने भन्ने नै हुँदैन, बाहिर पसलबाट आएर अनलाइन लग गरेर डेलिभरी गरिदिने भन्ने हुन्छ। यहाँ चाहिँ के छ भने हामी अब सुरुवाती फेजमै छौँ। एक हिसाबले 1-2वटा अलिक पहिलादेखि गरे, अरू सबै नयाँ नै हो, 1-2 वर्ष भयो धेरै भएको। अनि त्यो हिसाबले गर्दाखेरि नयाँ नै छ। प्लस अब बाहिर सबै कुरा सरकारले एकदम अनुगमन गर्छ, यहाँ त्यस्तो अनुगमन छैन। दर्ता नभइकन चलेका पनि कतिहरू अनलाइन होलान्, त्यस सरकारले क्लोजली मोनिटर गर्न सकेको छैन। मेबी त्यो भएर पनि सरकारले सबैलाई एउटै दृष्टिकोणले हेर्छ, दर्ता भएर चलेको छ, कानुन विपरीत छ कि छैन कि भन्ने कुरा नछुट्याइकन सबैलाई अनलाइन भनेपछि एउटै नजरले हेर्ने जुन छ, त्यो कुरालाई अब अलिकति उहाँहरूले पनि आफ्नो सोच परिवर्तन गरेर, जो अब कर्मचारी हुनुहुन्छ, जो राजनीतिक नेतृत्व हुनुहुन्छ, उहाँहरूले अलिकति आफ्नो सोच परिवर्तन गरेर जो कानुनी दायरामा रहेर चलेका छन् उनीहरूलाई प्रोत्साहन गर्ने, जो कानुनी दायरामा छैनन् उनीहरूलाई पनि कानुनी दायरामा ल्याउने किसिमका नीतिहरू बनायो भने यसले नेपालमा पनि बिस्तारै बजार पनि फस्टाउँछ। प्लस अब
जो मान्छेहरू हुनुहुन्छ उहाँहरू आफ्नो काममा लाग्नुहुन्छ। अब बजार गर्नलाई उहाँहरूलाई झमेला लिइरहनु पर्दैन, घर बसेर एकछिन आफ्नो कम्प्युटरबाट मोबाइलबाट टाइम दिनुहुन्छ, गरेर गर्नुभयो भने उहाँहरूले अरू कामहरू गर्नुहुन्छ, बाहिर जागिर गर्नुहुन्छ, अरू विभिन्न कामहरू आफ्नो पेसा व्यवसायहरू गर्नुहुन्छ। यस्तो अनलाइन बजार सञ्चालन गर्नको लागि नेपालमा मापदण्डहरू नीति नियमहरू बनेका छन् कि छैनन्? नीति नियम अनुसार काम भएको छ कि छैन, के छ? बनाउँदैछ, तर उहाँहरूले राम्रोसँग अनुगमन र आफ्नो दृष्टिकोणमा परिवर्तन गर्न सक्नु भएको छैन। बनाइरहनु भएको छ, कतिपय विधेयकहरू त आएर संसदमा पनि अड्केको छन् होला सायद। अब त्यो अहिले उहाँहरूले कानुन ल्याउन सक्ने अवस्था पनि छैन। तर अरू कुरा पनि अब कानुनी रूपमा उहाँहरूलाई को दर्ता भएको को दर्ता नभएको त उहाँहरू हेर्न सक्नुहुन्छ। सबै एक्सेस सरकारी निकायमै दर्ता हुने सबै। त्यो भएर दर्ता भएकोलाई र नभएकोलाई हेर्ने दृष्टिकोण प्लस अब नभएकोलाई नै दर्ता गरेर व्यवसाय गर्न दिने एउटा ल्यायो भने सरकारलाई पनि कर पनि उठ्छ, राजस्व पनि उठ्छ, सरकारलाई नै फाइदा हुने हो नि त यसले। भोलि व्यवसाय पनि गर्न पाउनु पर्यो, मान्छेले गर्न नपाउनु नि भएन, किनभने उपभोक्ताहरूलाई सेवा पनि दिन पाउनु नि पर्यो, सामान बेच्न पाउनु नि पर्यो, र सरकारको एउटा कानुनमा पनि बस्नु पर्यो नि त। एउटा यही हामी कानुन मान्छौँ भनेर नेपाली नागरिक भएर नेपालमै व्यवसाय गर्छु भनेपछि अब यो अनलाइन बजारबाट धेरै मान्छेहरू झुक्किएको, आफूले रोजेको खोजेको अनलाइनमा चाहिँ मन परेको सामान त्यही सामान मगाइयो, घर आइपुग्दाखेरि त्यो सामान चाहिँ नभएर अर्को सामान ल्याइएको, त्यो कुराहरू फिर्ता पनि नलिएको भन्ने कुरा छ। मुकुरो.कमले चाहिँ ग्राहकले रोजेको खोजेको सामान दिन सकेको छ कि छैन, होइन? अनि त्यसपछि यदि मन परायो भने त्यो सामान फिर्ता लिन्छ कि लिँदैन, के छ तपाईँहरूको व्यवस्था चाहिँ? हाम्रोमा त एकदम उपभोक्ताले भनेको सामान अर्डर गर्नुहुन्छ, उहाँले भनेकै सामान गयो भने पनि उहाँलाई चित्त बुझेन भने हामी फिर्ता लिइदिन्छौँ। त्यो नभनेको सामान जाँदाखेरि फिर्ता नलिने त प्रश्नै रहेन, त्यो त लिन परिहाल्यो। उहाँले भनेको सामान पनि उहाँ पुग्दाखेरि उहाँलाई चित्त बुझेन भने हामी त्यो पनि फिर्ता लिइदिन्छौँ। अब यो अनलाइन बजारको विषयमा पछिल्लो समय निकै चर्चा, बहसहरू, छलफलहरू भएका छन्। यसलाई तपाईँ कसरी बुझाउनुहुन्छ? आम मानिसले अझ पनि बुझेका छैन अनलाइन बजार भनेको के हो, यो कसरी प्रयोग गर्ने, यो प्रयोग गर्दा के फाइदा हुन्छ भन्ने कुराहरू स्पष्ट बताइदिनुहोस् न। तपाईँ आफै सञ्चालक हुनुहुन्छ, तपाईँले सहज रूपमा सहजीकरण गरिरहनु भएको छ अनलाइनबाटै आफ्नो जीवन र अन्यको जीवनहरू पनि, होइन? अन्तिम प्रश्न हो मेरो। अनलाइनको जति सक्नुहुन्छ उच्चतम प्रयोग गर्नुहोस्। यो प्रविधि मैत्री हुन्छ, यसबाट ग्राहक महानुभावहरू सबैले यसमा हरेक कुरा प्रष्टसँग लेखिएको हुन्छ। तपाईँलाई यो सामान किन्दा यति मूल्य पर्छ भनेर बाहिर लेखिएको हुन्छ। यसमा ठगिने कुनै गुन्जाइसै हुँदैन, किनभने तपाईँले विभिन्न अनलाइन साइटहरूमा त्यसका मूल्यहरूको तुलना गर्न सक्नुहुन्छ। त्यो मार्फत जुन तपाईँलाई सस्तो लाग्छ, जहाँ तपाईँलाई उचित मूल्य हो भन्ने लाग्छ, त्यहाँबाट सामान किन्न सक्नुहुन्छ। त्यो हिसाबले गर्दा तपाईँ कुनै स्टोरमा गएर किन्दाखेरि त त्यहाँको मूल्य मात्रै तपाईँलाई थाहा हुन्छ। तर अनलाइनमा त तपाईँ घरमै बस्नु भएर तपाईँ एकैचोटि 10औँवटा अनलाइनमा रेट कम्पेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूको उपभोक्ताहरूले ठगिने चान्सेस कम हुन्छ। र अर्को कुरा, जुन तपाईँले भन्नुभएको सामान नआउन सक्छ अथवा एउटा अनलाइनमा फोटो देखाइयो अर्को सामान आउने हुनसक्छ, त्यसको लागि मुकुन्डो.कमले त हामी इजी रिटर्न भनेका छौँ। त्यो तपाईँलाई कुनै ह्यासल हुँदैन। हामी तपाईँकै ठाउँसम्म आएर अथवा तपाईँको नजिकको ठाउँमा तपाईँले सामान छोडिदिनु भयो भने हामी तपाईँलाई अर्को सामान तुरन्त उपलब्ध गराइदिन्छौँ। अथवा होइन तपाईँले मलाई सामान लिनु छैन, मलाई मन परेन भन्नुभयो भने तपाईँले पे गर्नुभएको पैसा जतिको तति तपाईँलाई फिर्ता हुन्छ। त्यो हिसाबले गर्दा कुनै पनि हिसाबमा तपाईँलाई अनलाइनबाट गर्दाखेरि कुनै अप्ठ्यारो पर्दैन, तपाईँलाई ठगिएको महसुस पनि हुँदैन। कहिलेकाहीँ सामानहरू जाँदाखेरि गल्ती हुन सक्छन्, हामी पनि काम गर्नेहरू सबै मान्छे नै हो, गर्दाखेरि गल्ती हुनसक्छ। त्यो भयो भने हामी तुरुन्तै उतिखेरै तपाईँले हामीलाई एक कल गर्नुभयो भने तपाईँलाई भनेको सामान छैन अथवा तपाईँलाई मूल्य फरक पर्यो भने पनि हामी त्यसको तपाईँलाई पैसा रिटर्न गरिदिने अथवा अर्को सामान दिने कुरा गर्छौँ। त्यो हिसाबले गर्दा उच्चतम प्रयोग गर्नुहोस्। यसलाई एकदम सजिलो छ प्रयोग गर्न, केही अप्ठ्यारो पनि छैन। तपाईँसँग एउटा ल्यापटप हुनु पर्यो अथवा मोबाइल हुनु पर्यो, अथवा तपाईँलाई अनलाइन प्रयोग गर्न अप्ठ्यारो लाग्छ भने फोन मात्रै भयो भने पनि हुन्छ। हामीलाई फोन गरेर पनि तपाईँहरूले सामान अर्डर गर्न सक्नुहुन्छ। त्यो भएर यसलाई अब अहिले त झन् यो कोरोनाको एकदम महामारी छ, बाहिर ननिस्किनुहोस्, जति सक्नुहुन्छ घरमै बस्नुहोस्, अनलाइनबाट चाहिएको सामानहरू मगाउनुहोस्, हामी तपाईँको घरमै ल्याइदिन्छौँ। सबै कुरा पाइएन भने पनि जे पाउँछ त्यही प्रयोग गर्नुहोस्, त्यही खानुहोस्, अहिलेलाई सुरक्षित रहनुहोस्। पछि अरू मिठो मसिनो पार्टी भनेको त पछि फेरि गर्दै गर्नु होला। र अहिलेलाई चाहिँ जति सक्नुहुन्छ अनलाइनकै उच्चतम प्रयोग गर्नुहोस्, बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजानुहोस्। पसलमा पनि भिडभाड हुन्छ, किन जानुहुन्छ, किन तपाईँहरू रिस्क लिनुहुन्छ। हामी उच्चतम सावधानी अपनाएर तपाईँको घरसम्मै सुरक्षित तरिकाले सामान ल्याइदिन्छौँ। हामीले ल्याइदिएको सामान पनि एक दिन सकेसम्म नछोइदिनुहोस्, सुरक्षित ठाउँमा हाम्रै मान्छेहरू लगेर भित्र राखिदिन्छौँ तपाईँकोमा। तपाईँ अर्को दिन मात्रै प्रयोग गर्नुहोस्, त्यसलाई पनि सुरक्षित तरिकाले
सावधानी अपनाएर प्रयोग गर्नुहोस्, यही नै भन्न चाहन्छु म सम्पूर्ण ग्राहकहरूलाई, सम्पूर्ण आम महानुभावहरूलाई। हस्, समय र संवादको लागि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई अवसर दिनुभयो त्यसको लागि हजुरलाई पनि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो ई-कमर्स कम्पनीका बिजनेस एन्ड मार्केटिङ डाइरेक्टर यदु नन्दन भट्टराई। mukundo.com यति बेला बजारमा आएको छ, अनलाइन बजार हो। यो बजार यति बेला निकै नै प्रचलित छ, प्रयोगमा पनि आएको छ। आम दर्शक रोजाइमा पर्न सफल भएको छ र विश्वास पनि जित्दै गएको छ। यति बेला यो कोरोनाको कहरमा यो mukundo.com ले विशेष गरी खाद्य सामग्री, ग्रोसरी सामग्री लगायतका अत्यावश्यक सामग्रीहरू घर घरमा पुर्याइदिने काम पनि गरेको छ। यति बेला ग्राहकको सेवा सुविधाको लागि निकै नै तल्लीन भएर कोरोनाको कहरमा सक्रिय भएर काम गरिरहेको छ। आफूले सक्दो सहयोग, यति बेला नाफा कमाउने भन्दा पनि सेवा गर्नुपर्छ भन्ने त्यो भावनाको साथ यो संस्थाले यति बेला काम गरिरहेको छ। अनलाइन बजारको प्रयोग गरौँ भन्न चाहन्छु र कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।